bing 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 dom bam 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 bam. TV HD, and this is me, Sandeep Chetri, a karyakram gadam. You know this, this is What the Flub. All right, welcome to What the Flub. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Dushmin, ali desh ma, kichi jo charcha chata padakko. Matab, judges le paunu bhako cha, wahala hardik badhai. जसले साच्चिकै केही गरेर पाउनु भएको छ उहाँहरूलाई सलाम र जस जसलाई दिलाइएको छ उहाँहरूलाई चिटाफरे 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 ल बरा प्राय समाजमा केही न केही योगदान गरेका मानिसहरूले पदक पाउनु भएको छ तर ती पदक पाउने भिडमा पदक नदिए भए पनि हुन्थ्यो ग्वाला मान्छेले पनि पाउनु भएको छ जस्तो दस दिन भूकम्पमा आफ्नो योगदान दिए बापत एकजना डाक्टर भइसक्नुभएको तर पुरा नभइसक्नुभएको भन्ने मान्छेले पनि पाउनुभएको खबर आएको छ दस दिन त्यो हिसाबले त हाम्रो यो यो क्यामेराले पनि पाउनु पर्ने हो 35 दिन काम गरेको छ ठ्याक्कै 35 दिन ल हो अनि 1500,000 रुपियाँ कति अनियमितता गरेको भनेर कुनै के भएको भन्ने मान्छेले पनि पाउनु भएको छ अरे त्यस्तो अनियमितता गरेर पनि चाहिँ पदक पाइन्छ भने त उयो अर्को अर्को क्यामेरा पर्सन छ मेरो ऊ त्यसले एउटा 20,00,000 रुपियाँ चेट पारेछ त्यसले पनि पाउनुपर्छ भन्ने भनाइ जस जसलाई दिनुभएको छ त्यो पदकको मान रहोस् शान रहोस् पाउने मान्छेलाई गर्वान्वित महसुस त होस् दिने मान्छेलाई पनि सही मान्छेलाई दिएछु भन्ने महसुस होस् भन्ने हामी चाहन्छौँ हुन त अहिले हाम्रो देशमा पदकको के कुरा गरौँ गानै यस्तो चलिरहेछ म चाउमिन खाएँगे नेपाल मेरो हे जाएँगे नै होगा क्या समथिङ लाइक द्याट मोमो चाउमिन खाएँगे नेपालमा रहेछ मोमो चाउमिन खाएर नेपालमा बस्नु चाहिन्छ नेपाल बस्नु नागरिकता चाहिन्छ नागरिकता नेपालको नागरिक हुनुपर्छ तपाईँ त्यसै बस्नु पाइन्छ नेपालमा मोमो चाउमिन खाएर ह त मोमो चाउमिन खाएर त बसिहाल्छौ नि मोमो चाउमिन खाएँगे बैठ जाएँगे नागरिकता खसे लाएँगे अरे फुपाके मामाके छोराके बेटाके मौसीके भाइ छ नि मिलाउँछ के नागरिकता त मिलिहाल्छ त पदक कुन ठुलो कुरा हो खैर यो सबै चिज जुन छ पहिचानको कुरा हो र दिनेले पनि आफ्नो मान र पहिचानको विचार गर्नुहोस् र पाउनेले पनि विचार गर्नुहोला ओके किन भन्दाखेरि पदक यति भारी नभइहालोस् कि त्यो पाएर त्यसकै थिचेर तपाईँ चेट भइहाल्नुहोस् एनिवे बट जस जसले साँच्चिकै पाउनुभएको छ कर्म गरेर पाउनु भएको छ उहाँहरूलाई सलाम त्यस्तो मानिसहरू पनि हुनुहुन्छ हाम्रै फर्टिनिटीका मानिसहरू हुनुहुन्छ सलाम अनि बधाई अरूलाई चाहिँ विचार गर्छ ओके यति भन्दै खासमा विचार गर्नुपर्ने कुरा छ के भन्दाखेरि हाम्रो व्यापारिक विश्रामको सो वी आर गोइङ फर आवर फर्स्ट कमर्सियल ब्रेक डोन्ट गो एनीवेयर स्टे अराउन्ड विथ कान्तिपुर टिभी एचडी विल बी ब्याक Hello, welcome back to What the Flub. All right, welcome back to What the Flub. Now time for What the Flub stories. So we do have beautiful story. Very, very beautiful. And surprising story. So let's go and find out what are those flop but very top stories. Let's find out. Hello.
हेलो एंड वेलकम टू व्हाट द फ्लॉप स्टोरी। लेट्स बिगिन विद टॉप स्टोरी। प्रधानमंत्री र प्रधान न्यायाधीश निवासकै जग्गा व्यक्तिका नाममा, यस्तो समाचार हाम्रो देशमा मात्र सुन्न पाइन्छ। समाचार यस प्रकार छन्, प्रधानमंत्री र प्रधान न्यायाधीश निवासकै जग्गा व्यक्तिको नाममा। अब यो शीर्षक दिएर मुख्य समाचारहरू आएको छ। समाचार अनुसार भूमाफिया र भूमि सुधार कार्यालय दिल्ली बजारका कर्मचारीहरूको मिलोमाथोमा प्रधानमन्त्री तथा प्रधान न्यायाधीश निवास व्यक्तिका नाममा दर्ता भएको। देशका प्रमुख दुई मानिस, प्रधान न्यायाधीश बस्ने निवास र प्रधान मन्त्री बस्ने निवास, दुईटै व्यक्तिका नाममा। 34 रोपनी 13 आना 2 पैसा जग्गामा फैलिएको प्रधानमन्त्री निवासभित्रको 3 रोपनी 10 आना जग्गा व्यक्तिको नाममा दर्ता भइसकेको छ। कसरी? त्यहाँमाथि 14 रोपनी 10 आना क्षेत्रफल रहेको प्रधान न्यायाधीश निवासभित्रको 2 रोपनी 14 आना जग्गा पनि व्यक्तिको नाममा छ। व्यक्ति प्लटिङ त्यहाँ पनि बाहिर किता काट गर्न रोक्यो भने त त्यता किता काट भइरहेको। फेरि समाचार छ कि बालुवाटारमा राष्ट्रिय झन्डा गाड्न गएकाहरू गिरफ्तारमा। किन जानुभएको तपाईँहरू? किन जानुभएको? प्लटिङ गर्ने ठेकेदारहरूले झन्डा गाडिसकेपछि नेपालको झन्डा गाड्नुपर्छ? किन? प्रधान न्यायाधीश प्रधानमन्त्रीको निवासभित्रैको जग्गा प्लटिङमा कसरी? यो घटना, यस्ता किसिमका घटना हाम्रो देशमा मात्रै हुनसक्छ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। ठिकै छ। प्रदेशमा मन परी खर्च। समारोह उद्घाटनमै करोडौँ स्वाहा, घर भएका पदाधिकारीहरूलाई पनि घर भाडा दिनुपऱ्यो नि। पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूलाई नदिएर हुन्छ? दिनुपर्छ, उहाँहरूलाई नदिएर कसरी हुन्छ? दिनुपर्छ। पदाधिकारीहरू हुनुहुन्छ, उहाँलाई लाग्न सक्छ कि यो देश उहाँहरूको घर हो। घर भएपछि उहाँहरू घरबेटी, घरबेटी भएपछि घरबाट चाहियो, त्यही भएर घरबाट माया होला। अवस्था छ। खैर, सबैभन्दा बढी चाहिँ बेरुजु भएको प्रदेश नम्बर 2 खर्चको। प्रदेश नम्बर 2 कुरा नगर्ने के? प्रदेश नम्बर 2 मान्छ के हो कि लाख नभएसम्म ऋणै होइन, आ लाख भएपछि दिँदै दिन्न, योवाला सिस्टम छ। कर्णाली प्रदेश मा रारा पर्यटन महोत्सव उद्घाटनमै नियम विपरीत करोडौँ रुपियाँ खर्च भएको खुलेको छ। जस्तो उद्घाटनमा 1,13,41,000 रुपियाँ खर्च भएको छ। प्रचार प्रसारमा 6,15,000, त्यसै गरी उपहार सामग्रीमा 7,04,000 रुपियाँ खर्च भएको छ र खाना खाजामा 21,24,000 रुपियाँ सकिएको छ। के खाएको हो त्यो? कस्तो उद्घाटन गरे हो त्यो? कस्तो चाहिँ त्यो चाहिँ उपहार सामग्री दिया हो? कसलाई दिया हो? 1,23,41,000 रुपियाँ। त्यसै गरी प्रदेश नम्बर 2 चाहिँ फेरि अर्कै कारण छ। त्यो विपद व्यवस्थापन कोष स्थापना गर्न दिएको रकम प्रदेश नम्बर 2 सरकारले अन्तै जम्मा गरेको छ। त ठिक छ नि, सबैभन्दा बढी विपदमा त हामी छौँ, त पहिला सुरु हामीलाई व्यवस्थापन गर्नु पऱ्यो नि, त्यसपछि अरू त आफै व्यवस्थापन भइहाल्छ। है, यस्तो वाइया समाचार नल्याउने, बुझ्नुभयो? प्रदेश नम्बर 2 बारेमा विपद व्यवस्थापन पहिला आफ्नो गर्नुपर्छ। गजब दर्शक, करोडौँ हिनामिना भइरहेको वा नचाहिँदो खर्च भइरहेको यो समाचारसँगै एउटा गजबको समाचार। ट्विटरका सिइओको तलब वार्षिक $1.5 मात्र, या $1.5 मात्र, एक वर्षको तलब।
$1.5 million. गजबको छ, यहाँ कम काम गरेर धेरै पैसा कुम्लाउनेहरू अत्याधिक मात्रामा छन् भने ती ट्विटरका सिइओलाई हेर्नुहोस् जसले तलब वार्षिक रूपमा जम्मा $1.5 million लिन्छन्। उहाँ धेरै काम गर्नुहुन्छ र निकै कम पैसा लिनुहुन्छ। काश हाम्रो देशमा पनि त्यस्तै किसिमका सिइओहरू हुन्थे। खैर कहाँबाट पाइन्छ त्यो त सिइओ, यहाँ त सिइओ छुट्याए निकाले सिइओहरू धेरै पाइन्छ। खैर ठिकै छ, अब हामी फेरि आफ्नै देशभित्र फर्कौँ। भैरवा भन्सारमा घुसको द रेट र एजेन्टले नै चलाउँछ कारणले यो कसले समाचार लेख्यो यार? को हो यो समय भन्सार हो त्यो पनि भैरवाको, त्यो घुस दर रेट होइन के, त्यो कामको दर रेट हो। कर्मचारी थोरै चलाउनुहुन्छ, त्यो कर्मचारी फुर्सदै छैन यार, अलिकति हेल्प गर्ने एजेन्टहरू चलाउँछ। त्यसकारण यसलाई खास ठुलो समाचार नबनाउनुहोस्। जे जुन कामको पनि रेट हुँदैन, काम मिलाइदिनुहोस्, काम गराइदिनुहोस्, भनिदिनुहोस्, छुट्याइदिनुहोस्। यो भन्सारमा हुन्छ अनि यसको हल्का लाग्छ एजेन्टले चलाउँछ कार्यालय चलाइरहेछ। ठिक छ, धन्न कार्यालय त चलिरहेछ नि, एजेन्टहरूको भनाइ छ कि हाम्रै चल्ते यो कार्यालय चलिरहेछ, यो कार्यालयको कर्मचारीको जिम्मा छोडिदिनु हुने, कार्यालय बन्द। हामी एजेन्टहरू छु कि कार्यालयको कर्मचारी पनि चलिरहेछ, कार्यालय पनि चलिरहेछ। खै ठिकै छ, एनिवे विचार पुर्याउनु होला सम्बन्धित निकाय। भरतपुरको नमुना बस टर्मिनल तन्नेरी नहुँदै बुढो। तपाईँलाई एउटा कुरा जानकारी दिउँ, एक दशक अघि भरतपुरमा निर्माण गरेको दक्षिण एसियाकै नमुना बस टर्मिनल हुर्किन नपाउँदै बुढो। यस, सो दिस इज द सिचुएसन। त्यही भएर कतिपय हामी नेपालीहरूलाई भनिन्छ माल पाएर चाल नपाएको, हामीसँग सब चिज छ तर त्यसको प्रपर युटिलाइजेसन छैन। द्याट इज वाई आई कल आवर कन्ट्री द्याट दिस इज नट द पुअर कन्ट्री, दिस इज पुअरली म्यानेज कन्ट्री। यस, हाम्रो देश गरिब देश होइन, बरु दरिद्र तरिकाले व्यवस्थापन गरिएको देश हो, त्यसकारण हामी गरिब छौँ। वी आर नट पुअर कन्ट्री, वी आर पुअरली म्यानेज कन्ट्री, सो लेट्स म्यानेज दिस कन्ट्री प्रपरली। राइट, थ्याङ्क यू भेरी मच लेडिज एन्ड जेन्टलमेन, नेक्स्ट विक विल बी ब्याक, टिल देन यु किप अन वाचिङ कान्तिपुर टिभी एसडी, देयर इज लट मोर। यस, स्टे अराउन्ड, थ्याङ्क यू। All right, ladies and gentlemen, of that what the fuck story, we have another interesting story. Darshman, 12 parsama Uribatas aayo. Uribatas le ghar ko saman, ghar matra udayena, atma vishwas kahi udayo, kahi sapna udayo. Ra tyo udayeko man har lai sametna ko nimitta dherai rahat pani aayo. Gajab gajab ko rahat. मनदेखि मनलाई सहयोग गर्ने राहत पनि आयो, मनदेखि फेसबुकलाई सहयोग पुर्याउने राहत पनि आयो। वास्तवमा आएको राहतभन्दा फोटोमा आएको राहत बडा इन्ट्रेस्टिङ तरिकाले आयो। कस्तो कस्तो अवस्था छ त त्यहाँ, मनदेखि गरेको राहतले मनलाई छुन्छ, तर फेसबुकको फोटोलाई गरेको राहतले भगवान् यहाँ छुन्छ लाग्छ कि भएर भाइ, कस्तो छ अवस्था एकपटक हेरिहाल। साला पुरा बरामबाद गरिदिइसक्यो यार, पुरी बतास आएको यत्रो दिन भइसक्यो। साला उठ रे, पुरा साफ ढकसिए छ के राहतको खाना, सुत्रा त दाँत के खोटियाइरहेछ रे, मासु खाइछ कि दाँत खोटियाइरहेछ है? साला पादिस के रे, बहुत मकाइरहेछ माई, बेजोड पाच्छ दाइ, यही पादेर मोछोड एउटा आएछ। अरे मोछरे मार्नेवाला पात पादिरहेछ,
ए दाजु, धेरै दिन भएछ भात खानु पाएको छैन, कहाँबाट पाछु? म त केही खान पाएको छैन, त्यही भएर त पाइरहेको छ, गेस्ट्रिक भएछ पागल। अरे कलुवा, अरू के छ तेरो हालखबर? भन न बाप रे, बहुत स्टाइल भनेछ। के छ तेरो हालखबर? हाम्रो त दाजु सब ठिक छ भाइ, तर दाजुको देखेर त बहुत माया लाग्छ। के माया लाग्छ बेस? के गर्छ? अब यहाँ हेर, लुगा यस्तो लगाएर हिँड्यो, सब त उडाइयो दियो। उडायो तब के छ? यो कसको उराई उराई म्याक्सी आएको थियो, पक्र लियो हामी साला, यो पक्रे अब यही लगाएर बसिरहेछ। तर सुहाए छ नै, म्याच गरेछ, कम्फर्टेबल पनि छ क्या, पुरा हिँड्नु उड्नु भए फेरि हुरी बतास आयो भने डुब्रिहाल्छु। अब लाग्छ कि हुरी बतास पछि यस्तै ड्रेस लाग्यो। रे बाबु, तर बुढिया कहाँ छ रे? दाजु उराइदियो। उराइदियो? कोही अरू उडाउँथ्यो त बर्बाद हुन्थ्यो, हुरी उराइदियो। ठिकै छ, पागल रे साला। एउटा कुरा बुझ्दैन हामी, यो रातको मान्छे हामीतिर कोही किन आइरहेछ? यार बिचै बिचबाट गइरहेछ, बिचबाट लुटिलिएछ यार, गोजो गोजेछ साला। एकजनासँग दस दसवटा त्रिपाल छ, दस दसवटा त्रिपालै ओरेर बसे पनि केही पनि हुँदैन, दसवटा। हामी हेर, हामी यही एउटाले काम चलाएछौँ दाजु, के गर्ने? एउटा पनि साप लुटिए लिएथ्यौँ हामी, उता गएको बेला पायो साप, हाम्रो भएर मात भइसकेछ, कोही त आउनु पऱ्यो नि हामीतिर। आउँदैन साला, यो राहतवालाहरू बिचैबाट गायब भइरहेछ यार, आउँदै आउँदैन यार। दाजु यताबाट आइरहेछ, बगल पागल खास हेर, उताबाट आइरहेछ कि। ए हजुर, ए हजुर, यता हजुर, यति राम्रो राहत आजसम्म कोही पाएको थियो? आराम हुनुहुन्छ? आराम छु, मस्त छु, भगवान्को झन् तपाईँ आइदिनु बडा खुसी लागेछ आज। बाप रे तपाईँ हेर्नुहोस् न, हामीलाई त यो हुरी बतास आएर सो ब्याड। के फिल ब्याड गर्नुहुन्छ? अब हुरी बतास थियो, आयो त आयो, होइन त्यो के भनेर थोरै आउँछ? बबाल आएको थियो, त्यो टोर्नेटो आएको थियो, हुरी बतास आएर के भयो? केही पनि भएको छैन। तपाईँहरू आउनुभयो त हाम्रो जखममा हल्का मरम लागेछ के, ठिक छैन? यति राम्रो ब्रेकफास्ट खानुभयो? ब्रेकफास्ट पागल, ब्रेकफास्ट भनेको खानुभयो भने सुधिरहेछ त, केही न केही खानेकुरा होला नि। खाए भन, तेरो बुढियाले तँलाई बिहान बिहान गाली खाएको छैन? बिहानको खानालाई ब्रेकफास्ट भन्छ, भन त खाएछ। हामी हामी ब्रेकफास्ट भइसक्यो, केही त्यसको टेन्सन नलिउँ, तपाईँ आउनुभएछ त्यही ठिक छ। लन्च खानुभयो? ए दाजु, यो लन्च के हो? मेरो कपार हो साला, दिनको खाना हो। तेरो बुवा तँलाई दिउँसो गाली गर्दैन? गाली खाएको छैन? भन, खाइसक्यो? भइसक्यो, भइसक्यो, पुरा भइसक्यो, लन्च पुरा भइसक्यो, पुरा भेरी गुड लन्च होइन रे? हेर्नु दाँत कटी आइरहेछ, कटी आइरहेछ, खुटिया झन् राम्रो, राम्रो खुट्या। अनि डिनर कस्तो हुँदैछ? डिनरको कुरा के गर्नुहुन्छ त, हामी त होइन रे, डिनर त मतलब रातको खाना हो। डिनर त के छ कि हामी पुरा क्यान्डल लाइट डिनर गरिरहेछौँ, अब भन्नु पऱ्यो कि बत्ती बत्ती त छैन, मोमबत्ती हामी जलाइदिन्छु, त्यो अङ्ग्रेजी स्टाइलले खाइरहेछु, क्यान्डल लाइट डिनर। छोड्नु न यो खानापिनाको कुरा, के कुरा गर्नु, बिहा भयो तपाईँको भनेर कोही सोध्यो भने जवाफ नदिनु होला। के ठिकै छ? सुन्नुहोस् न, हामी यति टाढोबाट आइरहेछ, एउटा ठिक छ, त्यो दिनभरि हाम्रो काम पनि त्यही त छ, सेल्फी खिचाएर बस्ने। अरू कोही खिचाउँथ्यो त हामी भस्काइदिन्थ्यो, तपाईँ जस्तो मान्छे भन्नुभएछ त खिच्नुहोस्, एउटा क्या तिनवटा खिच्नुहोस्, सिङ्गल सिङ्गल हाम्रो खिच्नु होला, यो बगलहरूको खास ठिक छैन, खिच्नुहोस् खिच्नु। अलि ह्याप्पी भइदिनु न ल प्लिज। थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू। जाने बेलामा चाहिँ हामीले तपाईँलाई मायाको चिनो लिएर आइदिएको छौँ, प्लिज एक्सेप्ट गरिदिनु है। मायाको चिनो? हेर साला, अहिलेसम्म राहत पाइरहेको थियो, मायाको चिनो ठिक छ, दिनुहोस् के छ? ओ माई गॉड।
लिएर भएको ललिपप ठिक छ ललिपप यो ललिपपले हामीलाई पेटमा राहत दिन्छ दिँदैन थाहा छ तर दिलमा भूत राहत दिएछ भगवान्को सम थ्याङ्क यू भेरी मच हजुर प्लिज आउँदै गर्नु होला यस्तै ललिपप ल्याउनु होला है थ्याङ्क यू भेरी मच धेरै धेरै धन्यवाद ठिक छ ठिक छ बहुत धन्यवाद लगाली पिस्टिक दिलेला जिल्ला टप लागेलु ललिपप खाएलु हाम्रो त खुलेन दाजु तेरो नियत खराब छ अब को आइरहेछ बे नमस्ते नमस्ते एकदम आराम छु के छ हेर्नुहोस् न पुरा एसीवाला घरमा बसिरहेछु लन्च डिनर ब्रेकफास्ट सब मस्त खाइरहेछु तपाईँलाई कस्तो छ आरामै छु म पनि ए गुड भेरी गुड नेताजी तपाईँहरू नआतिनुहोस् हामीलाई साह्रै दुःख लागेको छ अब तपाईँहरूको पुनर्स्थापना गर्ने जिम्मा हामीले लिएको छौँ तपाईँहरू नातिनुहोस् हाम्रो पार्टी छ बडा राम्रो बोल्नुभयो म्याडम नेताजी तपाईँ हुनुहुन्छ गजबको कुरा गर्नु यो घर पनि पहिलाभन्दा राम्रो भइहाल्छ यो रुख पनि पहिलाभन्दा राम्रो भइहाल्छ म्याडमजी भुइँचालोवालाहरूले अहिलेसम्म केही पाए छैन बाढी पहिरोवालाले अहिलेसम्म पाए छैन तर तपाईँ हाम्रो लागि हुनुहुन्छ म्याडमजी खाली हात आउनु भएको छ कि केही छ कि आश्वासन मात्र लिएर आउनु भएछ भन्नुहोस् आश्वासन मात्र दिने हाम्रो पार्टीको चलन छैन खै भाइ ल्याउ त ओहो पुरा बिस्किट हो हाम्रो लागि कहाँ पुरा हुनु मिलाएर खानुहोस् न ल लिनुहोस् न लिनुहोस् न ल हात राख्नुहोस् त तिमीजना धेरै ठाउँमा बाँड्नु छ क्या हामीलाई राख्नुहोस् ए लिनुहोस् न लिनुहोस् न राख्नुहोस् त हात ए राख्नुहोस् न भाइ ल खिचिहाल त हाँसुस् है अलि स्माइल गरिदिनु त ओ ल ल ल ल नमस्ते हामी जान्छौँ है त भन्न नमान्नुहोस् हामी गर्छौँ है त धेरै ठाउँमा बाँड्नु छ हेर्नुहोस् न कामै समाजसेवा होइन ल नमस्ते ल हामी छौँ ओ म्याडम नेताजी कुर्सी लिएर जानुहोस् तपाईँको पद हो यहाँ नछोड्नु होला राहतको नाममा बिस्कुट दिनुहुन्छ कुर्सी राहत दिनु होला फेरि ओडे भाइ खाल्छ All right, ladies and gentlemen. After this rahat stuff, I need to stop for my second commercial break. I'll be back. There is a lot more when I come back. Wait for a while. I'll be back. Hello and welcome back to What the Flop. Alright, welcome back to What the Flop. Ladies and gentlemen, tonight we do have a very, very special guest. They're very interesting. Yes. Let's find out. Ko hununcha waharu? Bheta waharulai. Ma pani bhetna jadai chu. Mithai lal ta pahile dekhi ready cha. Let's meet them. Hello and Namaste. You are watching Kantipur TV HD. कार्यक्रम को नाम हो र आज हमने जो गेस्ट आउनु भएछ दुई जना आउनु भएछ
र गजबको वाट द फलोअपमा सुपर हिट हिट मान्छे आउनुभएछ. एउटा त सुपर डुपर डुपर भन्दा पनि उपरको हिट मान्छे हो, अहिले एउटा बडा तातो तातो हिट भएछ त्यो मान्छे आउनुभएछ. आज सम्बन्धको कुरा गर्दा एउटा रुख हो, अर्को त्यो रुखको फल हो, यानि आमा छोरी हो भाइ त हुनुहुन्छ. आज सुपर डुपरको भन्दा पनि उपरको एक्ट्रेस, निर्माता, डिरेक्टर झर्ना थापा दिदी, उहाँको फल थ्याङ्क यू. ओ हरे कृष्ण भन्नुभयो तपाईँ, यो के हो हरे कृष्ण, यो काम कस्तो हो यो? हरे कृष्ण भनेको हरि, हरि भनेको पोजिटिभ एनर्जी, त्यही भएर जहाँ जान्छ पोजिटिभ एनर्जी होस् भनेर. ओके, कृष्ण भनेको कालो, आजदेखि म पनि हुन्छु हरे कृष्ण, हरे कृष्ण. ओके म्याम, तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा. तपाईँलाई त हामी पहिला सुरु नमन गर्न चाहन्छौँ कि नेपाली चलचित्र उद्योगलाई बडा राम्रो राम्रो सिनेमा तपाईँले दिनुभएछ र त्यो काम जारी नै राखिरहनु भएछ, र यो राम्रो दिने क्रममा हामी तपाईँलाई सोध्न चाहन्छौँ खाना के खानुहुन्छ? होइन खाना के खानु, फिल्मको कुरा छोडिदिनुहोस्. मलाई के लागिरहेको थियो कि बिस्तारै बिस्तारै तपाईँ अब सुहानासँग दिदी बहिनीको रोलमा एक्टिङ गर्नुहुन्छ, त्यो के खाना के खानुहुन्छ, कसरी यो के हो? त्यही नेपाली हाम्रो दाल भात नै हो, बिहान र बेलुका दुई छाक मजाले. फेरि म्याडम तपाईँ के गर्नुहुन्छ, खाना खानुहुन्छ कि हावा पानीमै काम चलाउनुहुन्छ? यस्तो यस्तो होइन कि हावा पानीमा काम चलाउनुहुन्छ, एक प्लेट हावा दुई ग्लास पानी नै नै त्यस्तो छैन, पुरै दाल भात तरकारी पुरा मुछेर कि काँटा चम्चा मुछेर नेपाली स्टाइल. ठिक छ, खैर तपाईँहरूलाई फेरि स्वागत छ. यो जस्तो तपाईँ फिल्म बनाउनु भयो, अहिले तपाईँको फिल्म त चलिरहेछ, त फिल्मको नाम राख्नुभएछ के अरे, ए हम ए मेरो हजुर थ्री किन राख्नुभएको त्यो? म बुझेन, म एउटा कुरा, यो फिल्मको नाम जस्तो पहिला एउटा फिल्म बनाएको थियो कबड्डी, त दोस्रो बनायो कबड्डी कबड्डी, अब तिनचोटि बनायो त कबड्डी कबड्डी कबड्डी, चारचोटि पनि कबड्डी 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 कबड्डी, अब यो त हद भइहाल्यो. हजुर पनि बनाउनु भयो त ए मेरो हजुर तिन, बरु यसको त ए मेरो हजुर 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 भन्नुहुन्थ्यो त राम्रो देख्नु. ए मेरो हजुर भनेको चाहिँ एउटा लभ स्टोरी ब्रान्ड होइन, अब ए लभ स्टोरी ब्रान्ड हजुर, त्यसलाई खाएपछि पुरा रोमान्टिक भइहालिन्छ एकदम. एउटा कुरा भयो, यो रुखभन्दा फल खतरनाक भइरहेछ. ठिक छ, राम्रो छ, ब्रान्ड हो भन्नुहोस्. हजुर एउटा लभ स्टोरी ब्रान्ड हो. ए मेरो हजुरमा चाहिँ जस्तै श्रीकृष्ण श्रेष्ठ अङ्कल र ममको लभ स्टोरी थियो नि, टूमा सलिन र सम्राज्ञी, थ्रीमा अनमोल र मेरो, अब फोर्थमा मिठाई लाएर फोर फाइभ सिक्स सेभेन एट नाइन टेन पुरा भन्छ नै. ठिक छ, ए मेरो हजुर ए मेरो हजुर ए मेरो हजुर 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 हजुर. ठिक छ, गजबको छ म्याम. यो नेपाली चलचित्रमा तपाईँलाई लागेर अहिलेसम्म सबैभन्दा आनन्द लागेको पल के अहिले हो? अहिले नै हो भन्नुपर्छ, किनकि अब आफ्नो बच्चाको राम्रो प्रशंसा पाइरहेको छु होइन, छोरीको हजुर छोरी हो छोरीको कान्छी पहिनी हो भाइ, उहाँको छोरी हो. ठिक छ, छोरीको हजुर. अनि त्यसको साथै अब उसको काम बाहेक एज ए मुभी पनि मन पराइदिनु भएको छ, आजको दिनसम्म हाउसफुलै गइरहेछ, सोहरू थपिरहेछ, अनि यो पल साँच्चै नै खुसीको पल भइरहेछ मेरो लागि. मलाई पनि बडा खुसी लागिरहेछ, त्यो फिल्ममा मेरो पनि बहुत राम्रो भूमिका छ हजुर, तपाईँलाई थाहा छैन होला? थाहा छ, त्यो फिल्ममा मेरो बहुत राम्रो भूमिका छ, म भएर त्यो फिल्म चलेको हो, दर्शक मेरो दर्शकको भूमिका, दर्शकको भूमिका जहिले पनि इम्पोर्टेन्ट हुन्छ नि होइन, सबैभन्दा ठुलो. त सुहानाजी, तपाईँ सुपर डुपर स्टार झर्ना थापाजीको सुपुत्री हुनुहुन्थ्यो? छु. मेरो कुरा कम्प्लिट गर्न दिनु, यो मेरो प्रोग्राम हो,
कडा मान्छे ठिक छ तपाईँ उहाँको छोरी पुरा गर्दै चल्दै बिचरा बच्चै त हुनुहुन्छ त लास्टमा तपाईँ पनि सुपरस्टारै बन्नु खोजिरहनु भएछ यो के भयो कसरी भइहाल्यो बन्न खोजेको त केही होइन सिर्फ मैले आफ्नो कर्म मात्र गरे मेरो के छ एक्सप्रेसन बन्न खोजेको होइन मैले आफ्नो कर्म मात्र गरेको यो बालिका बहुत उपर जान्छ हेर्नु यसको स्टाइल हामी देखिरहेछु हो बाबरे 40 कटेपछि यो बालिका पुरै मन्त्री बन्छ जस्तो हामीलाई चिना भनेछ हेर्नुहोस् मिठालाल बाबाले पनि भन्दैन तपाईँ पुरा यो उहाँको स्टाइल थियो तपाईँ कसरी यो सुपरस्टारको के सुपरस्टार त मलाई थाहा भएन मैले आफ्नो कर्म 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 वाह ठिक छ तर फिल्म खेल्ने बेलासम्म तपाईँलाई त कोही खास चिन्थेन नि फिल्म खेलेपछि सुहाना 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 भनिरहेछ मान्छे है कस्तो लागिरहेछ मलाई लाग्छ मैले अगाडि भने कर्म गरेपछि आफूलाई वा मलाई एकदमै राम्रो भन्यो अनि वा मलाई चिन्दै चिनेन भनिन्थ्यो एउटा एउटा यु नो इट्स लाइक मेन्टली ह्याम्पर हुने कुरा हो आफूले कर्म गर्ने हो र त्यो भन्नाले यस त्यो भन्न खोजेको चाहिँ जस्तै केही आशा भए पनि सधैँ पनि दुःखी हुन्छ जस्तो लाग्छ मान्छेहरू होइन त्यही भएर कर्म गर्दै जानुपर्छ तपाईँ एकछिन शान्त रहनु म बिरुवालाई सोध्न चाहन्छु उहाँलाई जन्माउने बेलामा के गीता पाठ पढ्नुभएको थियो के पढ्नुभयो त बताउनु गीता पाठ त मैले पढेको थिएँ तर उसले चाहिँ मलाई लाग्छ एसएलसी पछि चाहिँ गीता चाहिँ सबै सकाइसकेको छ भागवत गीता महाभारत के बुक्स थियो त्यो सब पढिसकेको छ त अर्जुनलाई श्रीकृष्ण भगवान् के भन्नुहुन्छ दुई लाइन भनिदिनु अर्जुनले सबसे सबैले बुझ्ने भने कर्म गर फलको आश नगर अर्को भनेको यो शरीर र आत्मा भनेको एकदमै डिफ्रेन्ट टु डिफ्रेन्ट थिङ हो होइन त्यसमा मै नै यो शरीर हो भन्न थाल्यो भने घमण्ड हुन्छ लोभ लाग्छ होइन तर म यो शरीर होइन म एउटा आत्मा हो र ऊ माथि चाहिँ डिरेक्टर हो भनेपछि चाहिँ सबै सफल हुन्छ यो पनि हाम्रो जुन दाजु कार्कीजी हुनुहुन्छ उहाँ पनि त्यही भन्नुभएको थियो कि मेरो शरीर होइन यो मेरो त आत्मा हो जब चोरी गरेर पक्राइरहनु पर्छ यो मैले गरेको मेरो आत्मालाई मेरो आत्मा पक्र भनिरहनु बहुत फुटाएपछि उहाँले भन्नुभएको शरीर पनि मेरो हो आत्मा पनि मेरो हो ठिक छ माता तपाईँलाई कोटी कोटी प्रणाम तपाईँ आउँदाखेरि त यस्तो लागिरहेछ ओ मलाई म्युजिक हुन्छ तर खैर यो मेच्योरिटी छ नि होइन उहाँसँग त्यो बडा गजब छ मेच्योरिटी म त बुझ्नुहुन्छ नि हाम्रो इङ्ग्लिस त फेरि हाम्रो स्कुलको नाम तपाईँ बताइदिनु भयो भने तपाईँलाई विशेष उपहार दिन्छु मेरो स्कुलको नाम हो श्री त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालय बताउनुहोस् जनकपुर बिरगन्ज बिरगन्ज श्री त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालय बस खतम ठिकै छ म्याम एउटा कुरा जस्तो नेपाली फिल्म इन्डस्ट्रीमा छोरीलाई जब इन्ट्रोड्युस गर्नुभयो सबैभन्दा ठुलो चिन्ता के थियो यस्तो थियो जुन 20 वर्षसम्म चाहिँ एउटा नाम पाइसकेको थिएँ मैले होइन एउटा इज्जत सबैको सम्मान पाइसकेको थिएँ एउटा सफल कलाकार भएर सबैको मन जित्न सफल भइसकेको थिएँ त्यो कुरालाई चाहिँ छोरीले राख्छ कि राख्दैन या त छोरीलाई लिएर आएको थिएँ के नै होला जस्तो गरेर अझ अनमोलको साथ लगाएर हिट बनाउन हिट बनाउन होइन यो आदि इत्यादि कुराले चाहिँ एकदम पिरोलिरहन्थ्यो मलाई होइन तर फाइनल्ली उसले आफ्नो कामले चाहिँ सबैको मन जित्यो नि त सो अब चाहिँ ढुक्क छु आनन्द छु अब चाहिँ त्यो एउटा चाहिँ एकदम डर थियो अब विभिन्न तरिकाको के भन्छ आरोप आइरहेको थियो होइन अनि भनिरहनु भएको थियो मिडियाले क्वेसन पनि गरिरहनु भएको थियो मतलब सुपर स्टारसँग छोरी ल्याइरहेछ पपुलर बनाउनलाई स्टाब्लिस हुने मौका यही छोप्यो झरना थापाले आदि इत्यादि कुराहरूदेखि लिएर अनि अब उसको एक्ट उसले गरेको कामलाई पनि होइन मनपर्छ कि पर्दैन अब शङ्कास्पद थियो एकदमै थियो तर अहिले आएर ढुक्क भयो अहिले आएर ढुक्क भयो ओके माता हजुर कर्म गरिसकेपछि अहिले प्रतिफल पाउँदा कस्तो भइरहेछ
अब हेर्नुहोस् उहाँ लामो सास फेर्नुहुन्छ, त्यसपछि एउटा अध्यात्मवाला जवाब दिनुहुन्छ, भगवान कसम मलाई लागिरहेछ यो हिरोइन एक्ट्रेससँग न म योगिनीसँग म अन्तर्वार्ता कुरा गरिरहेछु होला भन्नुहोस् कस्तो. अब सबैले मन पराइदिनु भएको छ होइन, अब एक किसिमको अब हजुरलाई चित्त बुझ्ने खुसी लागिरहेछ. गुड गुड कर्ता हाम्रो बुवा भन्नुहुन्थ्यो कि सक्सेसलाई मतलब सफलता जुन छ त्यो यहाँ नराख्ने टाउकोमा, अझ फेल भइहाल्यो भने यहाँ नराख्ने दिलमा, यो गलत जग्गा हो कि भन्नु हामी सिकाउनु भएछ हामी पनि. त्यो बुवा सिकाउनु भएछ त हामी केही पनि सिकेको छैन, धेरै कोसिस गर्ने हामी केही सिकेको छैन. खै ठिकै छ, एउटा कुरा जस्तो अब तपाईँलाई हामी सोच्छौँ नेपाली फिल्म इन्डस्ट्री अहिले कस्तो लागिरहेछ. एकदमै ग्रो हुँदैछ जस्तो लागिरहेछ, त्यही पनि एउटा डेभलपमेन्टको लागि ठुलो के भन्छ डेभलपमेन्ट अझै हुन बाँकी नै छ जस्तो लाग्छ. जस्तै अब मेकिङमा त इम्प्रुभमेन्ट भइहाल्यो, स्क्रिप्टमा पनि भयो, तर जुन चाहिँ हाम्रो हरेक क्यारेक्टर्सहरूले जे पोर्ट्रे गर्नुहुन्छ त्यो चाहिँ अझै 100% दिनुपर्छ जस्तो लाग्छ. स्क्रिप्ट जस्तो भए पनि एउटा इक्जाम्पल मात्र होइन, इफ यु हजुरले हेर्नुभयो भने बाजिराव मस्तानीमा सिम्पली एउटा राजा हुन्छ, राजाले एउटा रानीसँग बिहा गरिसकेको हुन्छ, एउटा केटी आउँछ त्योसँग जान्छ, रानीलाई छोडिदिन्छ, लास्टमा दुवै जानु पर्छ, सिम्पल स्क्रिप्ट होइन. तर एक्टर्सहरूकोदेखि लिएर मेकिङहरूदेखि लिएर एकदमै 100% दिएर होला त्यो अहिले मुभी नै वा हो, कस्तो राम्रो स्टोरी कहाँ ठुलो छ. ठिक छ, बुझिसक राम्रो छ. थ्री इडियट वाक भन्ने फिल्म थियो नि, हाम्रो दोस्त आमिर खान खेलेछ, मेरो साथी हो, छपकैयामा बस्छ. त्यो थ्री इडियटमा बहुत राम्रो काम गरेछ, फिल्मको पोस्टर उसले टाँच थियो, हाम्रो टोलको हो, पान पसेल हो, आमिर खान त बलिउडवाला होइन, सिनेमा हलको पोस्टर छाप्छ आमिर खान, मेरो साथी हो, पानवाला हो. त उसले पनि फेरि थ्री इडियटमा देखेछ कि मन परेको विषय पढ्ने खास त्यही हो फिल्म, त्यो क्या बनाएछ है, एक्टिङ राम्रो गरेछ क्या. ओके, तपाईँलाई यो कलाकारिता क्षेत्र के आउँछु जस्तो कि आमालाई देखेर के फोटो खिचिरहेछ सबजना आइसा सुब्रिजा सुब्रिजा भनेर त्यो भएर के लाग्यो कि न ममा पनि कलाकारिता त छ जस्तो लागेर आउनु मलाई. न मलाई मम्मीलाई देखेर आउनु मलाई न मम्मा छ जस्तो फिल भयो होइन, यो त एउटा मम डाडले एकदमै माता पिताले होइन एउटा अध्यात्म आयो ज्योति, उहाँ ध्यानमा बसिनु भयो ज्योति आयो यसरी ट्वाङ यहाँ छिरिहाल्यो, त्यसपछि उहाँलाई लाग्यो कि न आमाको कुरा छोड बुवाको कुरा छोड त आफ्नो अन्तरात्माको सुन, त कलाकार नभए पनि ज्योति छिरिसक्यो त कलाकार, यही जवाब दिनु होइन होइन पहिलोचोटि हामी गलत भएछ तपाईँ भन्नुहोस्. एउटा म माता पिताले होइन अपर्च्युनिटी क्रिएट गरिदिइसकेको आऊ गर भनेर, जब तर वर्कसपमा र सेटमा पुगेँ अनि त्यो एक्चुअली जुन त्यो क्यारेक्टर चाहिँ मलाई के फिट भयो भने 7 बिलियन मान्छेमा त्यो एउटा क्यारेक्टर त हुन्छ जस्तै, त्यो मैले पोर्ट्रे गर्न पाइरहेको छु, त्यो म होइन त्यो क्यारेक्टर बन्न पाइरहेको छु भन्दाखेरि चाहिँ आफूलाई एकदमै रमाइलो लाग्यो होइन. अनि युजली हरेक डेली लाइफमा त दिमागले सिकाइरहेको हुन्छ नि त यो गर त्यो गर भने त्यही अनुसार हात खुट्टा चलिरहन्छ, त्यो बेला चाहिँ मैले दिमागलाई त यो गर्नुपर्छ है त यो हो भने सिकाउनु पाउँदा चाहिँ आहा आनन्द खुसी लाग्दो रहेछ, त्यही भएर एकदमै ग्यारेन्टी दिन्छु ग्यारेन्टी 40 पछि यो मन्त्री भन्छ ग्यारेन्टी लिएर दाजु बाबुले. तर एउटा कुरा के भन्दाखेरि यो कार्यक्रमपछि फिल्म पनि आउँछ, हामी पनि बाबा हो, धेरै फिल्म साइन गर्छौँ बच्चा मैले देखिसकेको छु. किन भन्दाखेरि एउटा कुरा कलाकारको कलाकारिता मात्रै होइन कि, धेरै चिज छ जसले उसलाई कलाकार भएर बाँच्न मद्दत गर्छ, कला छ ठिकै छ. बुवा के भन्नुहुन्छ? बुवा बुवा त अहिले स्टडिज पनि गरिरहेको छु होइन, त्यो पनि कम्प्लिट गर भन्ने चाहनुहुन्छ तिम, अनि आफ्नो अब बुवालाई पनि पर्फर्मेन्स मन पऱ्यो होला, योमा पनि बस भन्न चाहनुहुन्छ, बुवा पनि एकदमै कन्फ्युजनमा आइसिन्छ होइन. तर ठिकै छ नि त बच्चा, पढ्नुहोस् पनि तपाईँ र एक्टिङ पनि गर्नुहोस् खै ठिकै छ. अब हामी तपाईँहरूसँग हजुर सर्ट कुराकानी गर्छु. ओके, ए मेरो हजुरको सय वाला सिक्वेल भन्ने त त्यो के हुन्छ त्यसको नाम? ए मेरो हजुर 100 औ
100 ml हजुर के साइज चट्टी एमएर हजुर ओके ठिकै छ अब तपाईँलाई सोध्छु नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँ अनमोल केसीजीसँग खेल्नुभयो सुपरस्टार हो भेरी ह्यान्डसम केटा यो इन्डस्ट्रीमा दोस्रो ह्यान्डसम केटा हो उहाँ पहिलो होइन हाम्रो क्यामराम्यान दाजु ठिकै छ ठिकै छ तपाईँलाई एकदमै अब पुरा हुन्छ नि एक्टरहरू योसँग कलाकारसँग काम गर्नु बडा राम्रो हुन्थ्यो जस्तो केही लागेछ त्यस्तो हुन त मलाई के लाग्छ भने जुन पनि क्यारेक्टरलाई जुन पनि एक्टरले पोर्ट्रे गर्न सक्यो भने त्यो कलाकार नै बेस्ट हो होइन त्यही भएर मलाई योसँग गर्नु मेरो नटी दाब यहाँ मेरो नटी दाब यो कटी पुरै भनौँ म्याडम पुरै डिप्लोमेटिक जवाफ यति दिइरहनु भएछ भनेर साथी छैन त बताउनुहोस् कोसँग खेल्न मन लागेको छ त्यही पनि रहर रहर मलाई विपिन दाईको वर्क चाहिँ एकदमै मलाई लाग्छ जुन क्यारेक्टर पनि उहाँ एकदमै भिज्न सक्नुहुन्छ जस्तो लाग्छ त्यही विपिन दाई भिज्नु यति धेरै हुन्छ कि सुकाउनै टाइम लाग्छ उहाँलाई फेरि ठिकै छ विपिनजी फ्यान्टास्टिक एक्टर म्याम एउटा कुरा बताउनु अब जस्तो नेपाली फिल्म इन्डस्ट्रीमा जति पनि सिनेमाहरू बनिरहेछ चेटै भइरहेछ घाटै लगाइरहेछ त्यही पनि मान्छे फिल्म बनाएको बनाइ गइरहेछ किन नसा के हो म नसा नै हो एउटा होइन अब बिजनेस गरिरहेपछि अब त होला नि भन्ने मान्छेको आशा हुन्छ होइन र मान्छे जहिले पनि आशामा बाँचिरह हुन्छ र त्यो बाँच्नु पनि पर्छ आशा मर्यो भने चाहिँ मान्छे अगाडि बढ्न सक्दैन त्यस कारणले अब होला नि अहिले नभए त अर्कोचोटि होला नि भन्दै चाहिँ हामी लागिरह हुन्छौँ तर तपाईँ फिल्म त हिट हिट फिल्म दिनुभएछ हिट फिल्म दिनेको कुनै केही तरिका छ फर्मुला केही छ त्यस्तो फर्मुला त केही होइन विशेष गरेर स्क्रिप्टमा चाहिँ मेहनत गर्नु पऱ्यो र साथै जुन हाम्रो टिम छ चार पाँचजनाको भाइहरू हुनुहुन्छ उहाँहरू हामी मिलिजुली काम गर्छौँ अनि त्यसपछि समयअनुसार के चलिरहेछ के बोल्छन् कसरी हाँस्छन् कस्तो टाइपको चाहिँ अलिकति हामी खोज्छौँ त्यसमा होइन यस्तो अलि त्यही कुरालाई सायद होला खोजेरै होला ठिकै छ अब हामी तपाईँहरूको एक उहाँको कुरा उहाँलाई सोध्छु उहाँको कुरा उहाँलाई सोध्छु हाम्रो जनता जान्न चाहन्छ ओके रेडी रेडी ओके म्यामको सबैभन्दा राम्रो लाग्ने बानी सबैभन्दा राम्रो लाग्ने बानी एकदमै फ्रेन्डली होसिन्छ जोसँग पनि एकदमै सबैसँग इक्वल्ली कुरा गरिसिन्छ त्यो एकदमै राम्रो लाग्छ अब त कहिले काहीँ लाग्छ कि यो नभएको भए हुन्थ्यो न म कहिले काहीँ खाएन भने कोचाउन आइसिन्छ त्यो नभएको भए हुन्थ्यो त्यही पनि ठिक छ एकदम आमा हो नि आमा हो यो आमालाई कहिले पनि देख्दैन कि बच्चा ठुलो भएछ बच्चा मोटा आएछ हेर्नुहोस् मलाई मेरो आमाले भन्छ त्यो सलमान खान जस्तो देख्छ कति झुटी छ मेरो आमा तर आमाको मन न हो ठिक छ छोरीको सबैभन्दा मनपर्ने चिज उसको पनि त्यही नै छ सबैजनासँग घुलमिल हुनसक्छ रेस्पेक्टली बोल्छ सानो ठुलो जोसँग पनि तपाईँको अंश हो त्यो त भइहाल्छ नराम्रो पानी मैले खाना खुवाउँदाखेरि खाँदैन त्यही होला होइन होइन भन्नुहोस् नराम्रो भनेको बानी भनेको झनक्क रिसाउँछ बेला बेलामा योगी रिसाउनु पनि हुन्छ योगिनी तपाईँ सराप नदिनु होला रिसा बस म गरिदिनु तपाईँ ओके उहाँको फेभरेट कलर येलो ओ सो द्याट वी हेभ येलो ओके उसको पनि त्यही है हेलो तपाईँको त भइहाल्छ तपाईँ त योगिनी कलर भइहाल्छ तपाईँको त यल्लो त भइहाल्छ ओके बेस्ट फुड उहाँको मम्मीलाई गुन्द्रुक मनपर्छ यता पनि मनपर्ने रहेछ मिठाई लाललाई गुन्द्रुकमा तपाईँ भन्डमास राखेर यस्तो बनाउनुहुन्छ नि गद गद उहाँलाई बडा मजा लाग्छ उहाँको उसको त के के काटाकुटु खान्छ ऊ त त्यो खाना त्यति मन पराउँदैन ओके खानामा तपाईँ के खानुहुन्छ तपाईँ भेजिटेरियन हो हजुर ओ योगिनी माता ठिक छ मलाई त सबभन्दा मनपर्ने चिज के हो सुन्नुहोस् मलाई दिमाग खान बडा मन लाग्छ ठिकै छ ओके अब तपाईँको छोरीको एक्टिङमा तपाईँ कति नम्बर दिनुहुन्छ दसमा नाइन वा
आमाको क्यालिबरमा माताजीको क्यालिबर जुन छ ट्यालेन्ट बनाउने बनाउने त्यसमा एज अ डिरेक्टर मम्मी हो दसमा दस नो नो अङ्कै छैन थ्याङ्क यू सो उहाँ रिसाउनुहुन्छ हुँदैन रिसाउनुहुन्छ कसरी फकाउँछु हुन्छ तपाईँ मसँग रिसाउँदै म अगाडि फकाउँछु जाँदा रिस काम डाउन भएपछि चाहिँ आफै बोल्न जान्छ नि बोलिहाल्छ ए उहाँ रिसाउनु त तपाईँ रिसाउनुहोस् टेक यर टाइम त्यसपछि म आइहाल्छु रिसाएको बेला फकाउनु गयो झनै रिसाइसिन्छ त्यो त मन हो नि यस्तो लाग्छ कि अझ फकाइदियोस् तपाईँ त गिभअप दिइहाल्नुहुन्छ नो तपाईँहरूलाई मलाई केही सोध्नु मन लागेको छ सोध्नुहोस् हजुरको मिठाईवाला नाम कसले राखिदिनु भएको यस्तो छ कि हामी मिठाईवाला नाम मेरो बुवा राखेछौँ यो मेरो बुवाको नाम लड्डुलाल हो मेरो आमाको नाम रसमलाई त अब दुइटाको हामी छोरा त हाम्रो नाम मिठाईलाल दुइटा मिस्यो नि त मिठाई मिठाई अब हामी कालाजमुनियासँग बिहा गर्छौँ हँ त हाम्रो बच्चा हुन्छ बच्चाको नाम हाम्रो बच्चा छोरी भयो भने लाग्छ कि बुनिया लड्डुको बुनिया छोरा भयो भने त त्यसको नाम जे पनि राखिदिन्छु पेडा पेडै ठिक छ छोराको नाम पेडा छोरीको नाम बुनिया माता नाम पनि राखिदिनु भयो कोही राखेको थिएन आजसम्म तपाईँ धन्य हुनुहुन्छ तपाईँलाई केही सोध्नु छ तपाईँको नाम मात्रै मिठाई लाल हो कि मिठाई सिठाई बेच्नु पनि हुन्छ कि खिलाउनु पनि हुन्छ त्यस्तै हेर्नुहोस् जो जो धनबहादुर भन्ने नाम हुन्छ नि त्यो गरिब हुन्छ क्या हामी बेसिकली पानीपुरीवाला हो होइन अब मिठाई त हाम्रो बुवा बेच्नुहुन्छ त्यसमा हाम्रो कुनै हक छैन खै ठिकै छ अरू खै थ्याङ्क यू भेरी मच खै ठिकै छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद जिन्दगीमा जस्तो किसिमको काम गर्नुभएछ त्यो काम जस्ट तपाईँको सुरुवात हो भन्छ नि एउटा भनाइ छ कि अहिले त भर्खर चालैछु एउटा कदम अहिले पुरा आकाश बाँकी छ पुरा ब्रह्माण्ड बाँकी छ पुरा ब्रह्माण्ड कभर गर्नुहोला अब माताजी तपाईँलाई त धेरै धेरै कोटी कोटी प्रणाम कोटी भनेको करोड करोड हो करोड करोड प्रणाम तपाईँलाई तपाईँको जय होस् र यसरी छोरी चेली नेपाली फिल्म इन्डस्ट्रीमा ल्याइदिनु भएको छ ताकि अरू आमा पनि फिल गरिरहेछ के ओ मेरो छोरी पनि सुरक्षित छ भनेर त्यसको लागि पनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो र यति सुन्दर भइरहनु भएछ सुन्दर रहनु होला हरे कृष्ण हरे कृष्ण हरे कृष्ण कृष्ण पनि पुरा फिदा भइहाल्छ ठिकै छ अर्को हप्ता अरू मानिसहरूसँग हामी कुराकानी गर्छौँ तबसम्म आफ्नो ख्याल राख्नुहोस् हरे कृष्ण जय होस् हेलो दिस इज मी मिठाईलाल आई नो यु लाइक मी एन्ड लभ मी लभ गर्नुहुन्छ भनेर मात्र काफी छैन क्या जतानु परेन त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् र जसले गर्दैन त्यसको विद्या नष्ट भइहाल्छ गर्नु ल एकै राख्न यसमा यार जहिले खाली हुन्छ के हो सब्सक्राइब गर्नुहोला